अब खेल सुरु हुन्छ, अब खेल देख्छ, खेल म देखाउँछु। 13 दिन होइन क्या बाघलाई, 13 दिन होइन, 13 वर्ष जेलमा राख्नुहोस्। त्यो बिरालो भएर आउँदैन, त्यो बाघै भएर आउँछ, र त्यसले सिकारै गर्छ, घाँस खाँदैन, सिकारै गर्छ, सिकारै गर्छ। अब हामी यही जेलबाट घाल काल बनाउँछौँ, राख्दै राति तिमीबाट बिदा गर्छौँ, यिनीहरूले सोचे होलान्। तिमीहरूले यो सोचेको हो भने रवि लामी छ नि, यो 13 दिन तिम्रा 10 दिन होइन, 13 वर्ष जेलमा बस्न तयार हुन्छ, तर बिरालो भएर निस्किँदैन, म्याउ गर्दैन क्या, बाघ भएर गरिदिन्छ नै। अन्तर्राष्ट्रिय बेजत भइसक्यो क्या यो देशको, अन्तर्राष्ट्रिय बेजत गरिसक्यो यिनीहरूले। सरकारमा भएको पार्टीको नेतो मान्छे बेच्न जान्छ, मानव तस्करी, देशभित्र नयाँ केही गर्छु भनेर आएको शक्तिलाई उसले चाहिँ मुन्टै निमट्न खोज्छ, अनि आफ्ना वरिपरिकालाई ढाकछोप गर्छ। अब म चुप बस्दिनँ, अब म चुप बस्दिनँ, म आफै पोखरा जान्छु। त्यति मात्र होइन, मानव अधिकार आयोगमा चाहिँ तपाईँको चाहिँ उजुरी पनि हाल्छु, आफै हाल्छु। एउटा पार्टीको सभापतिको यो किसिमको हुर्मत लिइसके पछाडि अब मानव अधिकार आयोगको ढोका ढोकेको नै हामी जानै पर्छ। अब चुप बस्नु हुँदैन, अब खेल सुरु हुन्छ, अब खेल देख्छ, खेल म देखाउँछु। रवि लामिछाने अब यो राजनीतिको रङ्गशालाबाट रेड कार्ड खाएर हामी बाहिर निकाल्छौँ, तिमीहरूको चाहिँ योजना त्यो होला, रेड कार्ड होइन, 77 जिल्लाको जनताले नि रेड कार्पेट ओच्याएर चाहिँ रविलाई स्वागत गर्छन्। यो एकाराको उनको राजनीति सिद्ध्यौ नि, डिजाइन अन्तर्गत यो भएको। मानव तस्करीमा मुछिएका एमालेका मन्त्रीलाई आज कराब झ्याप पारियो उनकै वासस्थानबाट, समाजतन्त्र घरबाट घोक्री ठ्याक लगाएर समातेर ल्याइयो, कराब झ्याप पनि पारियो। मन्त्री जस्तो मान्छे, सत्तारूढ पार्टीकै मान्छे गाडीबाट ल्याउनु भएन, झगला झुक्लुक होला, प्लेनमा हालेर ल्याइएछ। अन्तर्राष्ट्रिय बेजत गर्यो मन्त्रीले, अन्तर्राष्ट्रिय बेजत गर्यो, जापानमा गएर मानव तस्करको ट्याग भिरेर आयो। पैसा डुब्ने पनि एमाले छ, पैसा खाने पनि एमाले छ, झुक्याएर मानव तस्कर बनेर जाने पनि एमाले छ। अनुसन्धानमा सहयोग पुर्याउनु पर्छ, म कानुन माथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व र कर्तव्य हो, सत्य तथ्य। अब तपाईँलाई यो ल र तान्द पहरो गरिदिने अवस्था रहेछ। यो मान्छेलाई 3 मुद्दा आकर्षित हुन्छ, एउटा सरकारी कागज कृत्य राष्ट्रिय परिचय पत्रमा साइन गरेका छ, दोस्रो भनेको मानव तस्कर, तेस्रो भनेको सङ्गठित अपराध हो। यस्तो मात्रै हुन्छ सङ्गठित अपराध, एउटा मात्र व्यक्ति छैन नि त्यहाँ त। उनलाई सरकारी कागज कृत्यको मात्रै मुद्दा चलाउने, त्यो अनुसार छानबिन हुने समाचार छ, त्यो भनेको सबैभन्दा कमजोर मुद्दा हो। यो जापानबाट फर्किँदा फर्किँदै मिल्नेवाला रहेछ यो कुरो, बिचमा कागजपत्र च्यात्रे फाल्ने, हङकङतिर आएर त्यस पछाडि यो बिचमा मिल्ने कुरो भारै छ। चाहिँ 2-4 दिन सरकारी भात खान्छन्, अनि चाहिँ त्यही प्लेनमा, जुन प्लेनमा आएको थियो त्यही प्लेनमा, त्यही सिटमा चढेर फेरि विराटनगर फर्किन्छन्, अनि निटान क्लिन भएपछि फेरि मन्त्री हुन्छन्। हेर्नु, फेरि मन्त्री, अब त मन्त्री नभए मुख्यमन्त्री हुन्छ त्यो मान्छे, क्लिन चिट भएर गए पछाडि। हेमन्त सर स्वागत छ। धन्यवाद, नमस्कार। रवि लामिछानेलाई चाहिँ आज पक्का छोडिन्छ भन्ने अनुमान लगाइएको थियो, फेरि पनि 13 दिन म्याद थपियो, यसले चाहिँ के देखाउँदै गइरहेको छ? अब यो आजको म्याद थपबाट चाहिँ यो राजनीति प्रतिशोध नै हो भन्ने कुरा 100% पुष्टि भयो। एउटा कुरा यो पुष्टि गर्ने आधार म तपाईँलाई भन्छु, आजसम्म नेपालको इतिहासमा यस्तै प्रकृतिको मुद्दामा पार्टीकै सभापति, चौथो दलको सभापतिलाई 4-4 पटक म्याद थप गरेर हिरासतमा राखेको, सरकारी भात खुवाएर चिसो सिँढीमा सुताएर प्रतिशोध साँधेको चाहिँ यो पहिलो पटक हो, पहिलो कुरा। दोस्रो कुरा भनेको, रवि लामिछाने एउटा पार्टीको सभापति जस्तो मान्छे, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, न यो देश छोडेर भाग्ने हो, न उनले चाहिँ त्यो अनुसन्धानलाई प्रभावित गर्ने हो। प्रशस्त विकल्प हुँदाहुँदै पनि उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्ने विकल्प, र उनको चाहिँ तपाईँको चाहिँ कसुर भनिएको सन्दर्भमा कहीँ प्रमाण नभेटेका कुराहरू भइरहँदाखेरि पनि यो म्याद थप्ने भनेको त उनी माथि चरम चाहिँ तपाईँको चाहिँ तपाईँको शोषण, यो चाहिँ तपाईँको चाहिँ उनी माथि गरिएको राजनीति प्रतिशोध एउटा, र अर्को कुरो भनेको चाहिँ उनको मानव अधिकारको पनि यहाँ हनन भएको देखिन्छ। हेर्नुहोस्, एउटा व्यक्तिलाई हिरासतमा राख्ने, 5 दिन म्याद थप्ने, 5 घन्टा बयान लिने, 5 दिनमा कति हुन्छ समय, 7 दिन म्याद थप्ने, 7 घन्टा बयान लिने, 15 दिन म्याद थप्ने, 15 घन्टा बयान लिने, 13 दिन म्याद थप्ने, अब कति दिन बाँकी लिन्छ चाहिँ तपाईँको चाहिँ बयान, कति घन्टा बयान लिन्छ त्यो हेर्न बाँकी छ। भनिसके पछाडि यदि उनको त्यहाँ संलग्नता भेटिएको भए त्यो पहिलो 5 दिन 5 घन्टा बयान लिँदैमा सबै कुरा छर्लङ्ग आउँथ्यो,
मुद्दा बनेर अदालतमा जान्थ्यो। यो 7 दिन थप्ने, 10 दिन थप्ने, 15 दिन थप्ने, 13 दिन थप्ने भन्नुपर्दा के भन्दा उनको राजनीति सिद्ध्याउने डिजाइन अन्तर्गत यो भएको। अहिले मैले त के लाग्छ भन्दा अब यो यिनीहरूले झन् समय बढाउँदै बढाउँदै लगे। हेर्नुहोस् हजुर, 25 दिन माग्यो, 10 दिन म्याद थप्यो, आज कति दिन माग्यो केही कुरै आएन, 20 दिन भन्ने कुरा आएको थियो हो, 20 दिन भयो, झन् 13 दिन थप्यो। भनिसके पछाडि त यो मङ्सिर 16 निर्वाचन हुँदैछ उपनिर्वाचन, यो उपनिर्वाचन अगाडि यो मान्छेलाई छोड्यो भने यो 45-46 कतिवटा पदमा निर्वाचन हुँदैछ, यो सबै क्लिन स्विप हुन्छ। त्यही त मङ्सिर 16 चाहिँ यो मान्छेलाई यहीँ चाहिँ तपाईँ छोड्नुपर्छ, त्यो भयो भने नेतृत्व बिनाको हुन्छ रासोपा, अनि हामीले अलमल ल्याएर त्यो 46 पद चाहिँ दुईवटा दलले बाँडेर खान सक्छौँ भन्ने यिनीहरूको त्यो भित्री अभिष्ट। हेर्नुहोस् त्यो हो कि भन्ने अहिले आशंका गर्न सकिन्छ। भनेपछि मङ्सिर 16 अगाडि छुट्ने छाटका देखियो। मैले यसो हेर्दाखेरि किन भन्दा 5-7, 7-10, 10-13 भनिसके पछाडि यहाँ के हुन्छ त पहिलोको इतिहासहरू हेर्नुहोस् तपाईँले, पहिला के 10 दिन थपिन्छ, त्यस पछाडि 7 झारिन्छ, अनि 5 हुन्छ, 3 हुँदै चाहिँ तपाईँको चाहिँ प्रमाण देखियो भने मुद्दा चलाउने, प्रमाण देखिएन भने चाहिँ छोड्ने, क्लिन चिट भन्ने भन्ने हुन्छ क्या। तर यस्तो बढाउँदै बढाउँदै लगेको चाहिँ यो नेपालको इतिहासमै पहिलोपटक हो। हेर्नुहोस् त्यही पनि एउटा पार्टीको सभापति जस्तो मान्छेलाई, त्यस कारण त अब म चुप बस्दिनँ, अब म चुप बस्दिनँ, म आफै पोखरा जान्छु, त्यति मात्रै होइन मानव अधिकार आएमा चाहिँ तपाईँको चाहिँ उजुरी पनि हाल्छु, म अब तपाईँ आफै हाल्नुहुन्छ, आफै हाल्छु, किन भन्दा एउटा पार्टीको सभापतिको यो किसिमको हुर्मत लिइसके पछाडि अब मानव अधिकार आयोगको ढोका ढोकेको नै हामी जानैपर्छ, अब चुप बस्नु हुँदैन, अब खेल सुरु हुन्छ, अब खेल देख्छ, खेल म देखाउँछु, अब कहिले जाँदै देखाउँछु, अब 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 छिट्टै छिट्टै हामी जानैपर्छ, र चाहिँ तपाईँको गएर मानव अधिकार चाहिँ तपाईँको आयोगमा गएर ढोका ढोकेको पर्छ। होइन भने यो चाहिँ किन यो भइरहेछ, किन यस्तो परिषद गरिरहेछ, यहाँ सक्करी मान्छेलाई नक्करी बनाएर जसले चाहिँ बेच्यो अमेरिका लगेर 400, 500, 900, 400 लगेको त मैले पछि थाहा पाएँ, मैले गाईको सुनेको भन्ने मान्छेहरू समेत अहिले जीवित छन्। अनि उहाँहरूको विषयमा अनुसन्धान हुँदाखेरि सरकार ढल्छ, अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूको प्रहरी नियम उल्लङ्घन गरेर चाहिँ तपाईँको चाहिँ सरुवा हुन्छ। यस्तो देशमा अब त यो देशको त अन्तर्राष्ट्रिय बेजत भइसक्यो क्या, यो देशको अन्तर्राष्ट्रिय बेजत गरिसक्यो यिनीहरूले। हेर्नुहोस् सरकारमा भएको पार्टीको नेतो मान्छे बेच्न जान्छ, मानव तस्करी। हेर्नुहोस् अब यहाँभित्र चाहिँ तपाईँको देशभित्र नयाँ केही गर्छु भनेर आएको शक्तिलाई उसले चाहिँ मुन्टै निमट्न खोज्छ। हेर्नुहोस् अनि आफ्ना वरिपरिकालाई ढाकछोप गर्छ, त्यही प्रतिवेदनमा उल्लेख भएको मान्छेलाई ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारीलाई रेड कर्नर नोटिस जारी गर्छ, धनराज गुरुङलाई फुकम फुल्ला भएर हिँड्न दिन्छ, छाती फुलाएर हिँड्न दिन्छ, उमा गौरी सहकारीको सञ्चालक समितिमा रहेको मान्छे, ऋण समितिमा रहेको मान्छे, आफ्नो पार्टीको हुँदाखेरि ऋषिकेश पोखरेल उनको श्रीमती अञ्जना कोइराला उनलाई उन्मुक्ति दिन्छ, त्यही सहकारीको अरू 10 पक्राउ जारी गर्छ। कस्तो चाहिँ तपाईँको चाहिँ देशमा बसिरहेको छ हामी भन्नुहोस् त। अनि यहाँ विधि छ, विधान छ, कानुनी राज्य छ, यहाँ अब योभन्दा पनि सहकारी पीडितहरूले कुरा बुझ्दैनन् अनि सडकमा आउँछन् भने त अब हामीले के भन्नु, भिरमा लड्न लागेको गोरुलाई कान थाप्न सक्दैन राम राम भन्ने हो। 65 लाख सहकारी पीडित छन्, अहिले आउनु पर्दैन सडकमा, र सहकारीको समस्या समाधान गर्नुपर्छ भनेर पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि स्वर्णिम ओलीको नेतृत्वमा सहकारीमा यस्ता यस्ता समस्या छन् समाधान गर्न यो गर्नुपर्छ भनेर यति ठुलो बुक हेर्नुहोस् प्रतिवेदन तयार गरेर प्रचण्डलाई बुझाएको, प्रधानमन्त्रीले बुझाएका थिए त्यतिखेर। हेर्नुहोस् त्यो काम काङ्ग्रेसले गर्यो, त्यो काम एमाले गर्यो, त्यो काम माओवादीले गर्यो, त्यो काम कसले गर्यो, मधेसवादीले गर्यो, त्यो काम कसले गर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। उसले बुझाएको थियो सहकारी पीडितहरू समस्यामा छन्, बारम्बार फोन आउँथ्यो हामीलाई पनि, हामीले पनि भनेका थियौँ तपाईँहरूले यो गर्नुपर्छ, पुरानाले खान्छन्, तपाईँहरूले कमसेकम ती खाएकाहरूको चाहिँ घुच्चुकमा हालेर निकाल्नुपर्छ, हामीले भनेका थियौँ, उहाँहरूले त्यो भन्नुभयो तर त्यो कार्यान्वयन भएन। हेर्नुहोस् अनि यो देशमा चोरलाई चौतारो साधुलाई सुली। हेर्नुहोस् त्यही प्रतिवेदनमा उल्लेख भएको मान्छे मजाले हिँडिरहेछन्। हेर्नुहोस् त्यही प्रतिवेदनमा, त्यही प्रतिवेदनमा हेर्नुहोस्
चाहिँ तपाईको चाहिँ क्लीन चिट पाएको सहकारीको सन्दर्भमा व्यक्ति रवि लामी छाने व्यक्ति रवि लामी छाने सहभागी भएर एक रुपैयाँ पनि लिएको छैन उनको कुनै पनि सहकारीमा खाता छैन कुनै पनि सहकारीको सञ्चालक समितिमा छैनन् कुनै पनि सहकारीमा उनले ल्याप्चे लाएर चाहिँ रकम लिएको छैन भनेको व्यक्ति रवि लामी छाने चाहिँ आज हिरासतमा बस्न पर्ने अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ रात्रिभोज गर्ने अनि यिनीहरू रात्रिभोज गर्ने त्यस कारणले गर्दाखेरि यो सहँदैन जनताले अब आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ सुनामी ल्याउनुपर्छ 77 जिल्ला तात्नुपर्छ 77 जिल्ला तात्नुपर्छ जनआन्दोलन 3 गर्न तयार हुनुपर्छ हेर्नुहोस् यति भन्दाखेरि पनि मैले बत्ती बनेको छ मैले रवि लामी छानेलाई छोड भनेको होइन क्या तत्काल रिहा गर भनेको होइन मैले के भनेको भन्दा अनुसन्धान गर्ने हो भने अनुसन्धानको प्रक्रिया पुरा गर छिटो अनुसन्धान गर एउटा व्यक्तिलाई प्रताडित नगर प्रतिशोध नगर न्यायको पक्षमा र अन्यायको विरुद्धमा चाहिँ हामी औँला उठाउन छोड्नु औँला उठाउन छोड्नु हुँदैन बोल्न छोड्नु हुँदैन भनेको सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ हेर्नुहोस् होइन आज पनि म्याद त भएको छ ठिक छ अनुसन्धान गर्नुहोस् केही फरक पर्दैन 13 दिन होइन क्या बाघलाई 13 दिन होइन 13 वर्ष जेलमा राख्नुहोस् त्यो बिरालो भएर आउँदैन त्यो बाघै भएर आउँछ र त्यसले सिकारै गर्छ घाँस खाँदैन सिकारै गर्छ सिकारै गर्छ सामाजिक सञ्जालमा रवि ट्रम्प भएर आउनेछन् भनेर भन्दैछन् ट्रम्पसँग तुलना गर्न थालिन्छ कि तपाईँ हेर्नु न यिनीहरूले त यिनीहरूलाई लागेको होला रवि लामी छानेलाई अब हामी यहीँ जेलबाट घाल काल बनाउँछौँ राष्ट्रिय राजनीतिबाट चाहिँ सन्यास लिने बनाउँछौँ अथवा चाहिँ जेलभित्रै चाहिँ त उनी चाहिँ मानसिक रूपले चाहिँ तपाईँको विक्षिप्त हुन्छन् त्यस पछाडि यिनी चाहिँ तपाईँको चाहिँ रोगी भएर बस्छन् राष्ट्रिय राजनीतिबाट बिदा गर्छौँ यिनीहरूले सोचे होलान् हेर्नुहोस् तिमीहरूले यो सोचेको हो भने रवि लामी छाने यो 13 दिन तिम्रा 10 दिन होइन 13 वर्ष जेलमा बस्न तयार हुन्छ तर बिरालो भएर निस्किँदैन म्याउ गर्दैन क्या बाघ भएर गर्जिन्छ नै त्यति मात्रै होइन तिमीहरूले सोचेको होला रवि लामी छाने अब यो राजनीतिको रङ्गशालाबाट रेड कार्ड खाएर हामी बाहिर निकाल्छौँ तिमीहरूको चाहिँ योजना त्यो होला रेड कार्ड होइन 77 जिल्लाको जनताले नि रेड कार्पेट ओच्याएर चाहिँ रविलाई स्वागत गर्छन् यो एकाराको त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन अब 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 खेल देखाउनै पर्छ अब जनताले खेल देखाउनै पर्छ जनता चुप बस्नु हुँदैन र यो अन्याय अत्याचार चाहिँ तपाईँ चाहिँ यो निरङ्कुशताको विरुद्ध लड्नै पर्छ हामीले विधि र विधानको कुरा यहाँ बिचमा गऱ्यौँ विधि र विधानकै कुरा गर्दाखेरि राजसभाको सभापतिको बारेमा धेरै कुरा उठे राज पोखरामा उपसभापतिजीले रवि जिउँदो रहन्जेल राजसभाको सभापति रविमा नै रहनेछन् यसको तात्पर्य चाहिँ के हो यो अनि यो त यस्तो यो त चाहिँ कतिपय कुरा बिम्बमा नै हुन्छ होइन हजुर उहाँले त्यो टङ्सिली भानी हुनसक्छ राजसभाको विधानमै मलाई जहाँसम्म लाग्छ मैले चाहिँ अब त्यो सुनेअनुसार चाहिँ पढ्न त पाएको छैन मैले टु ट्रम्प भन्ने छ जस्तो लाग्छ मलाई होइन सभापतिको कार्यकाल टु ट्रम्प भन्ने जस्तो लाग्छ मलाई अब उहाँले त्यहाँ चाहिँ के भन्न खोज्नुमा त्यो उहाँले चाहिँ त्यो बिम्बक रूपमा भन्दा तिमीहरूले बाहिर बसेर गिजोलेर हामीलाई फुटाउने होइन हाम्रो साथीलाई तितरबितर गर्ने प्रलोभनमा पार्ने र हामीमाथि प्रहार गर्ने गर्छौ त्यो चाहिँ तपाईँ आशंका त्यो षड्यन्त्रमा तिमीहरू छौ त्यस कारणले गर्दाखेरि तिमीहरूले सक्दैनौ हाम्रो पार्टीको चाहिँ तपाईँको चाहिँ सुरु पनि चाहिँ रवि हो अन्त्य पनि रवि हो भन्नुको तात्पर्य चाहिँ उहाँले तिमीहरूले हामीलाई छुन सक्दैनौ भन्न खोज्नु भएको थियो बिम्बक रूपमा बोलेको कुरा है त्यो चाहिँ फेरि किन विधानमा एउटा कुरा छँदैछ विधानमा भएको कुरा त अकाट्य हुन्छ हेर्नुहोस् अनि फेरि अहिले पहिलो महाधिवेशन पनि भएको छैन होइन अहिले नै मान्छेले किन प्रश्न उठाउनु पऱ्यो फेरि प्रश्न कसले उठाउँछन् भन्दा यी चाहिँ ठुला दलका चाहिँ खेताला पत्रकारहरूले हेर्नुहोस् किन रवि लामी छानेले अर्कोलाई कार्यभाग नदिएको किन दिनु पऱ्यो त अहिले उनी दोषी हो र उनी निर्दोष हो जनताले सहकारी पीडित 80-85 वर्षको आमाले भनिरहेछ त्यहाँ सहकारी पीडित आमाले अस्ति प्रहरीमा प्रहरीसँग जुत्नु पनि भयो हिरासतमा चाहिँ उहाँ पर्नु पनि भयो प्रहरीले मात्र गाडीमा हालेर चाहिँ घिच्याएर पनि लिएर गयो उहाँलाई झेल्टुङ बनाएर उहाँले अहिले पनि भनिरहनु भएको छ पानी खाएर लड्छु रविको लागि हेर्नुहोस् सडकमै सुत्छु रवि सहकारी पीडित होइन मेरो पनि डुब्या छ तर रवि सहकारी चाहिँ ठग होइन
सहकारी ठग जीवी हो र यी ठुला दलका नेताहरू हुन् त्यसरी चाहिँ जनताले भनिरहेछ। त्यही कारण त्यो उनले भनेको कुरा चाहिँ त्यो बिम्बको रूपमा भने हो। यसलाई चाहिँ तपाईँको चाहिँ अब अरूले अतिरञ्जित गरेर चाहिँ बढाइ चढाइ गर्नुपर्ने आवश्यकता छैन। केही ती टुक्रा मात्रै काटेर राखिएको छ र त्यसलाई भाइरल बनाइरहेको छ अहिले। ठिक छ, अब त्यो अरूले चाहिँ बनाउने कुरा एउटा हुन्छ होइन, बनाउन्। तर तपाईँलाई म यति कुरा चाहिँ के ग्यारेन्टी गरिदिन्छु भन्दा, रवि लामिछाने चारवटा किडनी झुन्याएर रियाल चुहाउँदै खोक्दै लट्ठी टेक्दै पार्टीको सभापति चाहिँ हुँदैनन्। यति चाहिँ म तपाईँलाई भनिदिन्छु। अब यो सरकारले चाहिँ एकतर्फी रूपमा रविलाई मात्रै हेरिरह्यो भन्ने भन्दै गर्दाखेरि मानव तस्करीमा मुछिएका एमालेका मन्त्रीलाई आज कडा झ्याप पारियो उनकै वासस्थानबाट। यो विषय चाहिँ अब यस्तो छ, यसमा चाहिँ अब यो विषय धेरै कोट्याउने हो भने यो लहर तान्दा पहरो गरिदिने अवस्था रहेछ। हेर्नुहोस्, मैले पनि केही कुराहरू बुझेँ, बुझ्दाखेरि तपाईँलाई संक्षिप्त मैले भन्न मिल्ने चिज मात्रै भन्छु, संक्षिप्तमा भन्छु, जनताले सबैले बुझिसकेका छन्, तपाईँको मिडिया मार्फत केही साथीहरूले आएर बोलिसकेका छन् होइन, त्यही बोलेर सुनेको आधारमा म बोल्छु, मलाई अरू कुरा फर्दर कुरा केही थाहा छैन। ती साथीहरूले भने अनुसार चाहिँ के छ भन्दा, बेच्न लाने पनि एमालेको मन्त्री, बेच्ने पनि एमालेको नेतो र बेच्ने पनि एमालेको कार्यकर्ता। हेर्नुहोस्, एमाले बाहेक अन्त गएको छैन। हेर्नुहोस्, पैसा डुब्ने पनि एमाले छ, पैसा खाने पनि एमाले छ, झुक्याएर मानव तस्कर बनेर जाने पनि एमाले छ भनिसके पछाडि फेरि एमालेको नि फेरि तिनवटा गुट परेछ यहाँ। हेर्नुहोस्, तिन थरी गुट, त्यो बेच्नेवालाहरू एउटा गुट परेछ। हेर्नुहोस् है, पैसा खाने ग्याङ एउटा गुट परेछ। हेर्नुहोस्, अर्को बेच्न लाने अर्को ग्याङ परेछ, अर्को गुट परेछ। त्यही भएर मैले सुने अनुसार दिनमा भोक पनि छैन रे, रातमा निन्द्रा पनि छैन रे। हेर्नुहोस्, न दिनमा भोक न रातमा निन्द्रा भएर अहिले दौडधुप गरिरहेछन्। अब सबै कुरा पारदर्शी भएर आइसके पछाडि यो त लाज पनि लजन स्थिति भयो नि त। प्रहरीले झ्याप्पा डकुमेन्ट पक्रियो, हेर्नुहोस् एक मुठा डकुमेन्ट। अब मन्त्रीले नै राष्ट्रिय परिचय पत्रमा चाहिँ कार्यालय प्रमुख भनेर साइन गरेका छ, हेर्नुहोस् लीला बल्लभ अधिकारी भनेर। जापानको चाहिँ तपाईँ इमिग्रेसनले दुई तिन घन्टा अङ्ग्रेजीमा प्रश्न सोध्यो, यी वाक्का न वाक्का भए, केमा जाने केमा जाने कहाँ जाने कहाँ जाने। हेर्नुहोस्, त्यस पछाडि अरू भावे घुच्चुकमा हान्न पठाउँथ्यो, मन्त्रीको फुले दिएको र डन्डा मात्रै के गरेर पठायो। हेर्नुहोस्, डिपोर्ट गऱ्यो नेपाल 14 घन्टा राखेर। हेर्नुहोस्, अरू भावे त त्यही चाहिँ उनको कानुनअनुसार के गरिसक्थ्यो। त्यस कारणले गर्दाखेरि मैले भन्न मिल्ने यतिकै हो कि जनताले यो कुरा बुझुन्, बेच्ने पनि एमाले, बेचिने पनि एमाले, पैसा खाने पनि एमाले छ या अब, तर तिनवटा गुटको परेछ। त्यस पछाडि यो कुरो यो जापानबाट फर्किँदा फर्किँदै मिल्नेवाला रहेछ यो कुरो। हेर्नुहोस्, बिचमा कागजपत्र च्यात्रे फाल्ने हङकङतिर आएर त्यस पछाडि यो बिचमा मिल्ने कुरो भारै छ, मैले तपाईँको चाहिँ अन्तर्वार्तामा सुने अनुसार। तर बिचमा के कसो भयो, अब कागजपत्र फाल्दाखेरि न पैसा पनि नआउने हो कि भन्ने भइसकेपछि केटाहरूले बिचरा घडेरी बेचेर आएको केटाहरू, हेर्नुहोस् होइन, कोही चाहिँ तपाईँको चाहिँ तपाईँको बाख्रा पाठा बेचेर आएको, कोही चाहिँ रिन्धन गरेर आएको, 10-10 लाखको कुरा छ, 13 लाखको कुरा छ भनिसके पछाडि कागजपत्र नै बोकेर आउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थललाई पक्राउ परे। तर यो देशको कानुन दैवले जानुन् विडम्बना, बेच्न लाने मन्त्री, तस्कर गर्ने मन्त्री एयरपोर्टबाट भिआइपी कक्ष हुँदै ती गेटमै गाडी पुग्यो, झन्डा हल्लाउने गाडीमै उनी गए कोसी, तर 13 लाख पनि डुबेको, काम पनि सक्सेस नभएका, जापानबाट पनि फर्किनु परेका केटाहरूलाई चाहिँ त्यहीँबाट हत्कडी लाग्यो, जेलमा गएर बसेका छन् अहिले। यो देशको कानुन यस्तै हो, ठुलालाई चैन, सानालाई ऐन, चोरलाई चौतारो, साधुलाई सुली। अनि यो लाज पनि लजायो, सबैतिर विरोध हुन थाल्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय बेचत गऱ्यो मन्त्रीले, अन्तर्राष्ट्रिय बेचत गऱ्यो जापानमा गएर, मानव तस्करको ट्याग भिरेर आयो। हेर्नुहोस् त, अति भर्खर नक्कली भुटान शरणार्थी प्रकरण, नक्कली भुटान शरणार्थी प्रकरणको अपार सफलतापछि चाहिँ तपाईँको चाहिँ जापान प्रकरण त। अब हेर्नु होला, कुनै पनि देश नेपाली नेपाली भन्ने चाहिँ त्यो पासवर्ड बोकेर, नेपाली लेखा पासवर्ड बोकेर कोही पनि विदेश गयो भने त्यसलाई इमिग्रेसनमै शिरदेखि 45 सम्म हेर्छ। पहिला सुरुमा चर र त्यो चाहिँ त्यो लाउँछ, हेर्नु त्यो चाहिँ चेक गर्ने मेसिन,
अझै विश्वास लाग्दैन। गोपेको ठाउँमा लगेर सबै कपडा खोला लाउँछ, हेर्नुहोस् सबै कपडा खोला लाउँछ र एक्सरे गरेर हेर्छ। अब नेपाली भनेको हिजो गोर्खाली जाति थियो, अब चाहिँ ब्रान्डेड ठग तस्कर हेर्नुहोस् माफिया यस्तो जाति भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ ल्याउन त ल्याइयो, समात्न त घरबाट घोरी ठ्याक ल्याएर समातेर ल्याइयो, क्राइप ज्याप पनि पारियो होइन। अब चाहिँ तपाईँ मन्त्री जस्तो मान्छे सत्तारूढ पार्टीको मान्छे गाडीबाट ल्याउनु भएन, झग्ला झुक्लुक होला, प्लेनमै हालेर ल्याइएछ हेर्नुहोस् होइन। तर तपाईँ मान्नुहोस् यो मान्छेलाई तिनवटा मुद्दा आकर्षित हुन्छ। एउटा सरकारी कागज कृत्य राष्ट्रिय परिचय पत्रमा साइन गरेको छ, दोस्रो भनेको मानव तस्कर, तेस्रो भनेको सङ्गठित अपराध हो। यस्तो मात्रै हुन्छ सङ्गठित अपराध, एउटा मात्र एउटा मात्र व्यक्ति छैन नि त्यहाँ त, दुई तिनजना चार पाँचजना कति गृह गृह हो त्यो, अब त्यो कफी खाएको फोटो हेर्दाखेरि त त्यहाँ धेरै मान्छे पर्ने देखिन्छ। हेर्नुहोस् निचक्कै हाँसेका छन् सबै, सक्सेस भयो भनेर निचक्कै हाँसेर चाहिँ तपाईँको त्यहाँ फोटो खिचाएर कफी खाएको छन्, त्यो एयरपोर्टको कफी 400-500 कफी खाए हेर्नुहोस् मान्छे बेच्या पैसाले। एउटा अर्को मैले के सुन्दैछु भन्दा, अब यो कति अथेन्टिक हो पत्र पत्रिका चाहिँ अनलाइनहरूमा आएको, उनलाई सरकारी कागज कृत्यको मात्रै मुद्दा चलाउने, त्यो अनुसार छानबिन हुने समाचार यही मात्र देखिन्छ, यो समाचार छ, त्यो भनेको सबैभन्दा कमजोर मुद्दा हो। तिन चार दिन बस्छन् सरकारी कागज कृत्यमा अनि बयान दिन्छन्, होइन हजुर मैले त्यो साइन गरेको होइन, मेरो जस्तो साइन कसैले चाहिँ त्यो मास्टर सिग्नेचर गर्ने हुन्छन् क्या, तपाईँकै साइन पनि गरिदिन्छन् त्यो मास्टर सिग्नेचर गर्नेहरूले, अब त्यस्तैले गऱ्यो होला मैले गरेँ होइन हजुर भन्छ, उनी चाहिँ तपाईँको चाहिँ दुई चार दिन सरकारी भात खान्छन् अनि चाहिँ त्यही प्लेनमा जुन प्लेनमा आएको थियो त्यही प्लेनमा त्यही सिटमा चढेर फेरि विराटनगर फर्किन्छन्, अनि निट एन्ड क्लिन भएपछि फेरि मन्त्री हुन्छन्, हेर्नु फेरि मन्त्री, अब त मन्त्री नभए मुख्यमन्त्री हुन्छ त्यो मान्छे क्लिन चिट भएर गए पछाडि, अहिले त कानुन मन्त्री मात्रै हो, कानुन मन्त्री भएर उसले कानुन मिच्दियो हेर्नुहोस्, अब मुख्यमन्त्री भएपछि अब के गर्नुपर्ने छ, अब मुख्यमन्त्री भएर जाने हो होइन भने तपाईँलाई भनौँ कति लापरवाही छ, त्यहाँ मात्र लापरवाही छ, त्यस्तो कृत्य डकुमेन्ट बनाएको रहेछ त्यहाँ अध्यागमनमा अन्तर्राष्ट्रिय विमानस्थललाई को बसेको थियो त्यहाँ, अरूको त घुरेर हेर्छ त, केही मिलेन भने पासपोर्ट हुर्याइदिन्छ त त्यहाँ, हामीले देखाएको छौँ बदेशी रोजगारीमा जाने हाम्रा दाजुभाइहरूको दुबई कतार मलेसिया जानेहरूको के मिलेन काम मिलेन भनेर पासपोर्ट फाल्दा देखाएको छौँ, अनि एउटा अनि छाप अलिक मोटो यस्तो यस्तो लगायो भने के हो यो भनेर हुर्याइदा देखाएको छु मैले हेर्नु, तर राष्ट्रिय परिचय परिचय पत्र नक्कली, भिसै नक्कली, जापानमा कल्चरल प्रोग्रामै रहेन छ, कार्यक्रमै नक्कली भएको, त्यो तिनजना केटा कसरी छिर्यो एयरपोर्टबाट, कत्रो ठुलो सेटिङ छ यहाँ, र यो गृह छ नि, यो गृह यो अहिले मात्रै यो गरे होला यो गृहले, यहाँ आशंका उत्पन्न भइसक्यो, यस्तो सेटिङ गरेर छिराउन सक्ने गृहले आज मात्रै यो काम गरे होला, कतिपल्ट गरे होला यो गृहले यस्तो काम, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। अब मैले चाहिँ सुनेको आधारमा तपाईँकै मिडियामा चाहिँ बोलेका केही साथीहरूले बोलेका सुनेको आधारमा चाहिँ उहाँले अब त्यो परिवारकै पीडितलाई भेटेर आएको भनेर बोलेको आधारमा मैले यति बोलेँ। अब योभन्दा बोल्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ गर्दन जाने केस छ। यो सामाजिक सञ्जालमा त केसम्म भन्न थालिसक्यो भने अमेरिका जानु पऱ्यो काङ्ग्रेसको सदस्यता लिनु, जापान जानु पऱ्यो एमालेको सदस्यता लिनु, पो भन्न थाले त, अनि देशमै बस्नु पऱ्यो चाहिँ राष्ट्रपतिको सदस्य लिनु कुर्नु भयो नि हजुर, त्यो पनि छ त्यहाँ थप्नु चाहिँ तपाईँको त्यो चाहिँ पढ्नु भएन तपाईँले रुनु भएन हजुर, अमेरिका जानु पऱ्यो काङ्ग्रेस बन्नु, काङ्ग्रेसको क्रियाशील सदस्य भनेको थियो त्यहाँ तपाईँले पुरै भन्नु भएन, अनि जापान जानु पऱ्यो एमालेको सङ्गठित सदस्य बन्नु, देशमै बस्नेर केही गर्ने हो भने राष्ट्रसभाको सदस्यता लिनु भनेको छ त्यहाँ सामाजिक सञ्जालमा, किन आयो यस्तो यो किन भयो यो भन्नु त हो। त्यस कारणले गर्दाखेरि अब यो के छ भन्दा यही छ त तपाईँको जसो जसो बाहुन बाजे उसे उसे सुहा, अब यहाँ त सरकार बनिसके पछाडि हाम्रो पार्टीको प्रधानमन्त्री हुने भयो भनेर केही झुन्डहरू रमा देख्छु क्या, मैले देख्थेँ क्या पहिला पनि, म पनि यसो सिंहदरबार गइरहन्थेँ बेला बेलामा, अहिले त करिब करिब चाहिँ तपाईँको चाहिँ एक वर्षको बिचमा जम्मा तिनपल्ट गएँ, त्यही पनि गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त्योभन्दा पछाडि गएको छैन, अनि त्यो झुन्डहरू चाहिँ जो मन्त्री भयो खादामालासहित होइन यत्रो बुके फुलदेखि आ देख्छु म किन आए यिनीहरू भने त यहाँ चार पाँच थरी झुन्ड आउँदो रहेछ, प्रधानमन्त्री हुने बित्तिकै एउटा क्रसर व्यवसायको झुन्ड हुँदो रहेछ हेर्नुहोस्, अनि ल हाम्रो पालो आयो, अब अर्को ठेकदारको झुन्ड ठेकापट्टा पुल सुल माटो बाटोदेखि लिएर चाहिँ तपाईँको चाहिँ बनाउने, अर्को चाहिँ तपाईँको चाहिँ यी मानव तस्करको झुन्ड हेर्नुहोस् हाम्रो आयो, अब बेच्ने पालो आयो हाम्रो भनेर, अर्को राजदूत भिसिसिसी हुनेको झुन्ड, अर्को चाहिँ अब यी चाहिँ ठुला ठुला चाहिँ निगमहरू संस्थानहरूमा
जिएम सिइओ खाने झुन्ड ऊ यस्तो यस्तो झुन्ड रमाउँदो रहेछन्। अनि किन बा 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 भन्छन्, बा न्वारनदेखिको बल लाएर भने त यो रहेछ कुरो। हेर्नुहोस् मान्छे बेच्ने, हेर्नु त आफैलाई भोटाली मान्छे बेचे, हेर्नु त आफैलाई भोटाली मान्छे। बाफ्रे बाफ्रे बाफ। यही कुरा गरिरहँदाखेरि यो ताप्लेजुङको पाथी भएर के बुलकारको विषय चाहिँ अहिले चर्को रूपमा आइरहेको छ, मान्छे समेत काटाकाट भएको स्थिति छ, खुकुरी नचाएर हिँडेका छन्, के हो यो खास चाहिँ? अब हेर्नुहोस् तपाईँलाई म एउटा मात्रै घटना भन्छु। योभन्दा अघिल्लो प्रधान सेनापति संसदीय समितिको बैठकमा आएर फास्ट ट्र्याकमा एउटा रुख काट्न पर्ने रहेछ, रुख ठ्याक्कै रोडको बिचमा परेछ, एउटा रुख हेर्नुहोस् 50-60 वर्षको पुरानो, त्यो रुख काट्नलाई प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि प्रचण्डलाई समेत लगेर यो रुख काटिदिनु पऱ्यो लौ न हजुर भनेर देखाएर हेर्नुहोस् हेलिकप्टरमा लगेर शेरबहादुर देव प्रचण्ड ककललाई हो लगेर देखाउँदाखेरि 9 महिना लगाएर एउटा रुख काट्नलाई, तर चन्द्रगिरी केबल कार बन्नलाई नि कति हजार रुख काट्यो भन्नुहोस् त, रात रात 3 रातमा काटेर सक्यो त्यो रुख 3 रातमा, कति हजार रुखको थाहा छैन। केबल कार मात्र कुरो छैन, उता त्यो रिसोर्ट छ नि, रिसोर्टदेखि लिएर सबै कति हजार रुख काट्यो। अर्को त्यो मौलाकालीका केबल कार बन्यो, सालको यत्रो चाहिँ तपाईँको चाहिँ रुख भर्खर हुर्केका सालका रुख हजारौँ काट्यो, 1 रातमा काट्यो। अर्को सिद्धबाबु केबल कार त्यस्तै, उता अहिले चाहिँ कर्णाली चिसापानीमा नि केबल कारले, यता चाहिँ तपाईँको चाहिँ कालिम्चोक केबल कार हेर्नुहोस्। ठिक छ 21 शताब्दी हो, प्रविधिको प्रयोग गर्नुपर्छ हामीले, त्यो ठिक छ, तर तिम्रा नजिकका मान्छेलाई चाहिँ एउटै निर्णयले 10,000 रुख काट्न मिल्ने, राष्ट्रिय गौरवको आयोजनामा चाहिँ एउटा रुख काट्नलाई 9 महिना कुर्नुपर्ने, मन्त्रालय मन्त्रालय धाउन पर्ने, यो मैले भने होइन, यो प्रधान सेनापति अघिल्लो प्रधान सेनापतिले चाहिँ तपाईँको चाहिँ परशुराम शर्माले संसदीय समितिमा आएर भनेको। हजुरहरू मनेन मनेन भन्नुहुन्छ, हामी काम गराएका छौँ, एउटा रुख ढालेर काट्नु पऱ्यो भने 9 महिना लाउनुहुन्छ हजुरहरू भनेर चाहिँ तपाईँको चाहिँ हजुरका हजुर गरेर चाहिँ प्रधान सेनापतिले भनेको। अनि यो पाथीभरा भनेको यसको सांस्कृतिक ऐतिहासिक धार्मिक कत्रो महत्त्व छ, खुड्किला घर चढेर चाहिँ मान्छे जान्छन्, त्यसको छुट्टै महत्त्व छ। हेर्नुहोस् मनोकामना हामी पहिला आमु खैरेनीबाट हिँडेर जान्थ्यौँ, 4 घन्टा 5 घन्टा लगाएर, 2 पटक मै गएको छु हिँडेर, हेर्नुहोस् आमु खैरेनीबाट मजाले सुन्ताला खाँदै छेउछाउमा चौतारामा चाहिँ बस्दै हेर्नुहोस् चिया खाँदै, होटलहरू त्यहाँ प्रशस्त थिए, साना साना छाप्रा होटलहरू हेर्नुहोस्, धेरैले रोजगारी पाथे, अब अहिले त्यो सबै खोसियो। अब पाथीभरामा हिँडेर जाने बाटोमा कति मान्छेको रोजगारी छ भन्नुहोस् त, त्यो सबै खोसिएन। ऐतिहासिक धार्मिक सबै चाहिँ नामानेट भएन, त्यो खुड्किलो सिँढी चढेर जाने कुराहरू सब नामानेट भएन, मान्छे अहिले हाइकिङ गर्न जान्छन्, किन जान्छन्, किन हिँड्न रहर गर्छन् मान्छे अहिले, घरमा गाडी छ करोडको, तर शनिबार रुख के गर्छ भन्दा श्रीमती बालबच्चा बोकेर चाहिँ तपाईँ हाइकिङ गर्न जान्छ, किन जान्छ, एउटा चाहिँ तपाईँको प्यासन हो नि यो त हो। तर त्यहाँ जुन चाहिँ तपाईँको चाहिँ केबलका राख्ने कुरा गरेँ, यो 100% रङ छ, यो त्यहाँको स्थानीयले रोक्नै पर्छ, तर के गर्नुहुन्छ त्यहाँ पनि पार्टीकरण छ, एकापक्ष भन्छ, व्यापारी पोस्छ पार्टी, पार्टीका नेताका अधिकारितालाई चाहिँ तपाईँ माथिबाट आदेश हुन्छ व्यापारिक पक्षमा बस्नुहोस्, गाउँलेलाई ढुङ्गा हान्नुहोस् भन्छ, गाउँले भन्छ हामी यो सबै कुरा सांस्कृतिक धार्मिक कुराहरू जोड्नु जोगाउन पर्ने छ, त्यस कारणले गर्दाखेरि यसलाई हामी बन्न दिँदैनौँ, गाउँले उताबाट ढुङ्गा हान्छन्। एउटा राई केटाको घर ल्याम्मै चाहिँ तपाईँ टाउको फुट्यो, खुँडा तरबार चाहिँ खोकुरी लिएर हिँडे ना नचाउँदै हिँडे देख्यो ल हेर्नुहोस्। अब एउटा व्यवसायीको फाइदाको निमित्त गाउँले बिच जुदायो, घर घर जुदायो, हेर्नुहोस् पल्लो घर पल्लो घर चाहिँ खुकुरी हानु भयो, यो किन गर्न पऱ्यो? यस्ता धार्मिक चिजहरू धेरै छन् अरू देशमा पनि, तपाईँ जानुभयो भने युरोपमा चाहिँ तपाईँको चाहिँ पुराना सहरहरू जस्ताको जस्तै छन् अहिले पनि, त्यसलाई कुनै रिनोभेट गरेका छैन, हेर्नुहोस् जस्तो छ त्यस्तै राखेको छ संरक्षण गरेर इतिहास हो भनेर। बेल्जियम जानुहोस्, नर्वे जानुहोस्, होइन सबै छँदैछ, पोर्चुगल जानुहोस्, लन्डनै जानुहोस्, तर यहाँ चाहिँ सबै कुरा यिनीहरूले चाहिँ तपाईँको चाहिँ सिद्ध्याए, सबै सिद्ध्याए। त्यस कारणले गर्दाखेरि यो पाथीभराको सन्दर्भमा होस् अरू जुन सुकै पनि मठ मन्दिरको सन्दर्भमा हिँडेर जाने जुन चाहिँ तपाईँ हिजोको चाहिँ चलन चालचलन परम्परा थियो, बरु कोही सक्दैन भने उनले हेलिकप्टर चार्टर गरेर जाउन् गोसाइकुण्ड जस्तै, त्यो सङ्ख्या 200-400 होला, तर यहाँ त हुने मान्छे नै हेलिकप्टर चार्टर गर्न सक्ने मान्छेले नि
के रोजा छ भने पैदल जान्छ भने रोज्छ क्या, पैदल जानुको मजा छुट्टै हुन्छ। हेर्नुहोस् मान्छेले पैसा नभएर हेलिकप्टर चार्टर नगरी चाहिँ तपाईँको चाहिँ गरेर नगाएर त्यहाँ पाथि भएर त्यो त मान्छे एउटा प्यासन हुन्छ हिँड्ने। त्यस कारणले गर्दाखेरि चाहिँ अब पाथिभरा महत्व पाथिभराको महत्त्व घटाउने, व्यापारी पोस्ने, त्यहाँको स्थानीयलाई जुदाउने, स्थानीयको रोजीरोटी खोज्ने, चाहिँ तपाईँ व्यापार व्यवसाय खोज्ने, अब फेरि स्थानीयलाई त्यहाँबाट विस्थापित गर्ने। अब के हेर्ने त, अब भएको व्यापार व्यवसाय गर्न नपाएपछि के हेर्ने, अब त्यही नेता समात्ने बेद्दीमालाई भन्ने बेच्न जाने हो, बेच्न जाने होइन, अब त्यही नेता समात्ने फेरि त्यहीँ भयो, त्यहीँको को छ टुटिने त त्यसलाई समात्ने, त्यो मन्त्री हुन्छ त्यो मन्त्रीलाई समात्ने, ल 15 लाख दिन्छु भन्ने, अब जापान पछाडि कहाँ जाने, अब अरू देश अस्ट्रेलिया हो कि जर्मनी हो कि कहाँ भाँसिने, त्यो भएको उपाय छैन। त्यस कारणले यो नितान्त गलत छ, त्यहाँको स्थानीयले जे गरेका छन् ठिक गरेका छन्। यस्तो भनिरहँदाखेरि मैले त्यहाँ हिंसा होस् त्यो प्रशय गरेको होइन, तर धार्मिक ऐतिहासिक सांस्कृतिक पहिचानलाई कसरी पनि मेट्नु हुँदैन, मेट्न पाउँदैन। समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद, नमस्कार।